नमस्ते, म सिनेमाटोग्राफर रामेश्वर कार्की। मेरो जन्म 1980 पोखराको मजरी पाटनमा बाबा कृष्णबहादुर कार्की र आमा तोरणदेवी कार्कीको कोखमा भएको हो। पोखराबाट हामी बसाइ सरेर चितवनमा आयौँ। चितवनमा मेरो अधिकांश बाल्यकाल या भनौँ स्कुलिङ लाइफ त्यही नै बित्यो। मेरो कलेज लाइफ भने मैले वीरेन्द्र क्याम्पस भरतपुरबाट स्टार्ट गरेँ। क्याम्पस पढ्दै गर्दा चितवनमा केबल मार्फत टेलिभिजनहरू सञ्चालनमा थिए र मेरो पनि इन्ट्रेस्ट मिडियामा बढ्दै गए। पछाडि मैले पनि टेलिभिजन जोइन गरेँ। टेलिभिजनमा कहिले कार्यक्रम प्रस्तोता, कहिले कार्यक्रम निर्माता, कहिले छायाकार, कहिले दृश्य सम्पादकको रूपमा काम गर्दै जाँदा त्यो मध्येमा अलिकति आफूलाई चाहिँ बढी झुकाव या भनौँ अलिकति राम्रो काम गरे जस्तो चाहिँ क्यामरामा लागेर मैले बढी जोड क्यामरामा दिएँ र एक दुई वर्ष त्यहाँ काम गरिसके पछाडि यसमा अझै राम्रो गर्नुपर्छ भन्ने हिसाबले म भारततर्फ लागेँ। भारतको मुम्बईमा बालाजी टेलिफिल्म्समा काम गरेँ। बालाजी टेलिफिल्म्समा केही समय काम गरे पछाडि म काठमाडौँ आएँ र मेरो काठमाडौँमा एज अ क्यामराम्यान मैले फर्स्ट टाइम क्यामराको काम गरेको भनेको सिरियल थियो साइनो कस्तो कस्तो, जुन चाहिँ तराई टेलिभिजनमा प्रसारण भएको थियो, जुन अलिकति क्वाइट पपुलारिटी नै पायो त्यो सिरियलले। र सिनेमाको हकमा मेरो पहिलो सुटिङको हिसाबले सिनेमा थियो आफ्नै मनलाई सोधिएर भने, रिलिजको हिसाबले पहिलो फिल्म थियो दुलही। दुलही पछाडि मैले धेरै सिनेमाहरू या भनौँ दुई दर्जन जति सिनेमाहरूमा क्यामरा चलाइसकेको छु। सिनेमाको अलावा मैले टेलिभिजन कमर्सियल त्यस्तै म्युजिक भिडियोहरू पनि गर्दै आएको छु।